Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को च्याप्टर 8 बाउन्ड्री लेयर थ्योरी पढिरहेका छौं र यस भिडियोमा हामी एउटा अर्को क्वेशन हेर्न गइरहेका छौं जुन कि 2071 चैत्रमा सोधिएको छ। सो यो क्वेशन अलि थ्योरेटिकल टाइपको छ। यसमा हामीलाई डिराइभ गर्न भनेको छ र प्रुफ गर्न भनेको छ यो रिलेसन जुन कि ल्यामिनार बाउन्ड्री लेयर जोनमा एक्जिस्ट गर्ने गर्छ। रिलेसन छ इन बिट्विन द डिस्प्लेसमेन्ट थिकनेस डेल्टा स्टार एन्ड द बाउन्ड्री लेयर थिकनेस डेल्टा। सो डेल्टा स्टार इक्वल्स डेल्टा बाई 3 हामीले प्रुफ गर्नु पर्यो कहाँ त ल्यामिनार बाउन्ड्री लेयर जोनमा। सो एकचोटि फेरि हामी बाउन्ड्री लेयरको कन्सेप्टलाई रिकल गरौँ। हामीले बाउन्ड्री लेयरको बारेमा स्टडी गर्नको लागि एउटा थिन फ्ल्याट प्लेटलाई स्टडी गरेका थियौं। सो यो भयो एउटा थिन फ्ल्याट प्लेट। हामी के गर्छौं यसलाई कुनै रिभर अर क्यानलमा लगेर राख्दिन्छौं र जसले गर्दाखेरि यहाँ लिडिङ एजमा ठोकिएर यस प्रकार हाम्रो एउटा बाउन्ड्री लेयरको फर्मेसन हुने गर्छ र यो बाउन्ड्री लेयर फर्म भएपछि हामीसँग यहाँ तीनटा डिफरेन्ट जोन्स बन्छ र यसभित्र पनि हामी ल्यामिनार जोन भित्र बसेर हेर्दैछौं। सो मैले ल्यामिनार जोनमा एउटा कुनै सेक्सन काटे र यहाँ बसेर भेलोसिटी प्रोफाइल हेर्दाखेरि हाम्रो भेलोसिटी प्रोफाइल जुन छ प्याराबोलिक आउँछ। सो यो क्वेशनमा पनि भनेको छ फर ल्यामिनार बाउन्ड्री लेयर जोन भेलोसिटी डिस्ट्रिब्युसन इज प्याराबोलिक। सो यहाँनिर हाम्रो भेलोसिटी 0 हुन्छ र यसपछि भेलोसिटी हाम्रो बढ्दै जान्छ u1 u2 u3 यसरी हाम्रो भेलोसिटी बढ्दै जान्छ र म्याक्सिमम भेलोसिटी सरफेसमा हुन्छ दैट इज इक्वल टु 0.99 u or 99% of the free stream velocity। प्लेट नभएको भए जुन भेलोसिटीले यो रिभर और क्यानल और स्ट्रीम बग्थ्यो त्यो भेलोसिटी भनेकै फ्री स्ट्रीम भेलोसिटी हो र म्याक्सिमम भेलोसिटी हाम्रो यो सरफेसमा आउँछ दैट इज 99% अफ फ्री स्ट्रीम भेलोसिटी। अब यहाँनिर बाउन्ड्री लेयर थिकनेस भनेको हाम्रो यो टोटल लेन्थ हो जसलाई डेल्टाले इन्डिकेट गरिन्छ। यहाँ डेल्टा भनेको बाउन्ड्री लेयर थिकनेस भयो र अब कहीं न कहीं यहाँ मास फ्लो रेटमा लस भएको हुन्छ। त्यसलाई रिकभर गर्नको लागि हामीले बाउन्ड्री लेयरको थिकनेसलाई थोरैले बढाएका हुन्छौं र यो जुन हामीले बढाएका हुन्छौं थिकनेस यो इन्क्रिमेन्ट इन थिकनेस भनेकै हाम्रो के हो त डिस्प्लेसमेन्ट थिकनेस हो। सो दिस इन्क्रिमेन्ट इन थिकनेस इज टु कम्पेन्सेट द रिडक्सन इन द मास फ्लो रेट। सो यसलाई हामी भन्छौं डिस्प्लेसमेन्ट थिकनेस र हामीले यही डेल्टा स्टार र डेल्टा बीचको रिलेसन निकाल्नु पर्यो। अब कन्सिडर गरौँ कि प्लेट भन्दा वाइ डिस्टेन्स माथिपट्टि एउटा कुनै सेक्सनमा फ्लुइड बगिरहेको छ विथ अ लोकल भेलोसिटी स्मल u। सो नाउ वी क्यान रिलेट दिस टर्म्स। सो हामी अब डेल्टा स्टार डेल्टा y र u यिनीहरूलाई रिलेट गर्न सक्छौं यस प्रकारले u माइनस u इज इक्वल टु अब यहाँनिर बाउन्ड्री लेयरमा ठ्याक्कै यो सर्फेसमा हाम्रो भेलोसिटी 99% अफ u छ। यसलाई मैले म्याथमेटिकली u नै मान्छु। सो u कतिखेर हुन्छ जतिखेर यो बाउन्ड्री लेयर थिकनेस डेल्टा भइहाल्छ। सो यहाँ हामी के लेख्न सक्छौं डेल्टा माइनस y र यो रिलेसन के छ त प्याराबोलिक छ। सो यसलाई मैले स्क्वायर लेख्थे। सो प्याराबोलिक भएकोले गर्दा यहाँ स्क्वायर आयो र यो एक्ज्याक्टली इक्वल त हुँदैन। सो केही न केही कन्स्ट्यान्ट यहाँ राख्दियौ। सो मैले यो भेलोसिटी प्रोफाइललाई यो इक्वेसनले रिप्रेजेन्ट गरेको छु जसलाई मैले इक्वेसन 1 माने। सो एकचोटि हामी रिकल गरौँ फर्मुला फर डिस्प्लेसमेन्ट थिकनेस। डिस्प्लेसमेन्ट थिकनेस डेल्टा स्टार को फर्मुला हुन्छ इन्टिग्रेसन 0 टु डेल्टा 1 माइनस u बाई u इन्टु dy। अब यहाँ 1 माइनस u बाई u छ। सो हामी के गर्न सक्छौं इक्वेसन 1 मै थोरै चेन्ज ल्याउन सक्छौं। सो यो इक्वेसन 1 मै थोरै चेन्ज हामी ल्याएर हेरौं दैट इज हामी के गर्छौं बोथ साइड्सलाई यो फ्री स्ट्रीम भेलोसिटी u ले डिवाइड गर्छौं। देन वी ऑब्टेन 1 माइनस u बाई u इज इक्वल टु k इन्टु दैट मीन्स k बाई u इन्टु डेल्टा माइनस y स्क्वायर। सो यहाँबाट अब यो डाटालाई हामी यहाँ पुट गर्छौं। सो हामी के गर्दैछौं त हामीले अब डेल्टा स्टारलाई इन टर्म्स अफ डेल्टा र y एक्सप्रेस गरिरहेका छौं। सो हाम्रो यहाँ भइहाल्छ इन्टिग्रेसन 0 टु डेल्टा k बाई u इन्टु डेल्टा माइनस y स्क्वायर dy। अब यहाँ k बाई u कन्स्ट्यान्ट भयो। अब यसको इन्टिग्रेसन डेल्टा माइनस u होल क्यूब बाई 3 र यहाँ माइनस y ले गर्दाखेरि dy बाई y गर्दा हाम्रो माइनस 1 आउँछ र यसको लिमिट अफ इन्टिग्रेसन हामीले पुट गर्न बिर्स्यौं। सो 0 टु डेल्टा यसको लिमिट अफ इन्टिग्रेसन भयो। अब लिमिट अफ इन्टिग्रेसनको भ्यालु राखौं। अब यहाँ सुरुमा डेल्टा राखेर हेरौं। डेल्टा राख्दाखेरि के हुन्छ यो डेल्टा माइनस डेल्टा 0 भइहाल्छ होल टर्म 0 भइहाल्छ। यसपछि माइनस अनि यो माइनस 1 छ यहाँ। सो यसले गर्दाखेरि यो प्लस भइहाल्यो र रिमेनिङ टर्म k बाई u डेल्टा माइनस 0 भनेको डेल्टा नै भयो डेल्टा क्यूब बाई 3। सो यो भयो हाम्रो भ्यालु अफ डिस्प्लेसमेन्ट थिकनेस। सो यो प्लस साइनलाई मैले एलिमिनेट गरे। अब यहाँ एउटा टर्म आएको छ u। सो यसलाई एलिमिनेट गर्नको लागि के गर्नु पर्यो त हामीसँग जुन इक्वेसन 1 छ यसलाई युज गरेर u को भ्यालु निकाल्नु पर्यो। अब u को भ्यालु कतिखेर हामी निकाल्न सक्छौं यहाँ हेरौं। अब यो पोइन्टलाई हेरौं त यो पोइन्टमा हाम्रो y को भ्यालु कति छ त y को भ्यालु यहाँ 0 छ। y 0 भएको बेलामा भेलोसिटी पनि के छ त
फ्लुइडको भेलोसिटी पनि 0 छ किनकि यहाँ के हुन्छ यहाँको फ्लुइड हाम्रो प्लेटमा टाँसिएको हुन्छ प्लेट रेस्टमा छ भने अभियसली प्लेटमा टाँसिएको फ्लुइड पनि रेस्टमै हुने भयो यो त हाम्रो बेसिक कन्सेप्ट भयो बाउन्ड्री लेयर फर्मेसनको हामीले सुरुमै पढेका छौं सो y0 हुँदाखेरि u 0 हुन्छ सो इक्वेसन 1 मा यो कन्डिसन एप्लाई गरेर हेरौं इक्वेसन 1 मा हामीले यो कन्डिसन एप्लाई गर्यौं भने u - 0 = भइहाल्छ k * डेल्टा - 0 स्क्वायर सो देयरफोर u = k डेल्टा स्क्वायर सो u को भ्यालु आएको छ k डेल्टा स्क्वायर त्यो भ्यालुलाई अब हामी यहाँ पुट गर्ने छौं सो त्यो भ्यालु यहाँ पुट गर्यो भने k डिवाइडेड बाइ k डेल्टा स्क्वायर इन्टु डेल्टा क्यूब बाइ 3 भइहाल्छ त यहाँबाट हाम्रो डिस्प्लेसमेन्ट थिकनेस = आउँछ डेल्टा बाइ 3 के क्यान्सल आउट स्क्वायर यो टर्म क्यान्सल डेल्टा बाइ 3 सो यसरी हामीले के गर्यौं हामीले यो डेरिभेसन पार्टलाई सल्भ गर्यौं र हामीलाई चाहिएको जुन कुरा थियो प्रुफ गर्नुपर्ने यो हामीले गर्यौं सो यो हाम्रो ल्यामिनार जोन भित्रको कुरा हो सो यस्तै यदि टर्बुलेन्ट जोनमा भयो भने के हुन्छ त त्यो कुरा पनि डिस्कस गरिहालौ टर्बुलेन्ट बाउन्ड्री जोनको लागि भेलोसिटी प्रोफाइल जुन छ त्यसको इक्वेसन हामीलाई दिएका छन् एउटा साइन्टिस्ट ब्लेसियसले सो ब्लेसियसले भेलोसिटी प्रोफाइलको इक्वेसन टर्बुलेन्ट बाउन्ड्री जोनको लागि दिएका छन् u/u = y/ डेल्टा को पावरमा n र भनेका छन् कि n को भ्यालु जुन छ यो 1/7 छ सो यस प्रकार हाम्रो इक्वेसन भइहाल्छ y/डेल्टा को पावरमा 1/7 सो यो भयो इक्वेसन भेलोसिटी प्रोफाइलको यो इक्वेसनलाई हामीले जसरी माथि सल्भ गरेका थियौं त्यस्तै तरिकाले सल्भ गरेर हामीले निकाल्न सक्छौं द भ्यालु अफ डिस्प्लेसमेन्ट थिकनेस र यो केसमा डिस्प्लेसमेन्ट थिकनेसको भ्यालु हाम्रो आउँछ डेल्टा बाइ 8 सो यसलाई हामी प्रुफ पनि गर्न सक्छौं जसरी हामीले यो क्वेशनमा प्रुफ गरेका थियौं सो यो एउटा टर्बुलेन्ट बाउन्ड्री जोनको बारेमा थप जानकारी थियो कि एक्जाममा हामीलाई टर्बुलेन्ट बाउन्ड्री जोनको लागि पनि सिमिलर क्वेशन सोध्न सकिन्छ सो यसरी हामीले यो क्वेशनलाई सल्भ गर्यौं र यो क्वेशन जुन थियो हाम्रो च्याप्टर 8 को लास्ट पार्ट थियो भनौं सो अपकमिङ भिडियोमा हामी च्याप्टर 9 पढ्ने छौं फ्लुइड मेकानिक्सको र यसरी नै फ्लुइड मेकानिक्सको कोर्सलाई कन्टिन्यू राख्ने छौं थ्यांक यू